त्रिशुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। एमाले अध्यक्ष केपी शर्मा ओलीले भाषण गर्दा गर्दै यस्तो गरिदिएपछि मच्चियो बबाल। हेर्नुहोस्, सन्तुष्ट न्यायाधीशमा विभाजनको संकेत, बारको अडान, राजीनामा बाहेक अरूमा सम्झौता हुन सक्दैन, सर्वोच्च अदालतमा बन्दी सहित अन्य मुद्दामा पनि सुनाई। प्रचण्ड र माधव कुमार नेपाल भन्दा सूर्यबहादुर थापाका छोरा नै इमान्दार छन् केपी शर्मा ओली। धनकुटा पुगेर केपी ओलीले भने छिन्ताङ हत्याकाण्डको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ। गठबन्धनले सभा गर्दा आँगन भरिँदैन, एमाले सभा गर्दा भित्ता भित्ता भरिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली, एमाले अलिकति कमजोर हुँदा कस्तो हुँदो रहेछ देख्नु भयो नि। धनकुटामा माओवादी केन्द्रबाट निर्वाचित 2 अध्यक्ष सहित नेता कार्यकर्ता नेकपा एमालेमा फटाफट प्रवेश, काङ्ग्रेस पार्टी थोत्रो भइसक्यो, त्यसका पछि लाग्नेको कस्तो बुद्धि होला। र चोलेन्द्र शमशेरसँग विनोद चौधरीको भन्दा बढी पैसा छ भनेर चर्चा चलेको छ डा त्रिपाठी। परदेशी कोइरालाको नेतृत्वमा राजनीतिक संयन्त्र, थापाको संयोजकत्वमा साझा कार्यक्रम लेखन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नाफ्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेन शमशेर जबरा विरुद्ध मोर्चा कसिरहेका सर्वोच्चका न्यायाधीशबीच आन्दोलनको विषयमा विभाजनको सङ्केत देखिएको छ। करिब 3 सातादेखि आन्तरिक रूपमा चलेको छलफलका केही विषयमा कुरा नमिलेपछि असन्तुष्टिबीच फुटको सम्भावना बनेको हो। परिणामस्वरूप सोमबार बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीको छलफलमा पनि 3 न्यायाधीशहरू सहभागी भएनन्। आदेश लेख्न व्यवस्था छौँ भन्दै उनीहरूले छलफल टारेका छन्। प्रधान न्यायाधीश बाहेक सर्वोच्चमा अहिले 19 न्यायाधीश छन्, जसमध्ये ईश्वर खतिवडा विदेशमा छन्। स्वदेश रहेका 18 मध्ये 5 न्यायाधीशले कानुन व्यवसाय तयार भए बन्दी सहितका नियमित मुद्दाको सुनवाई गर्नेमा सहमत भएका छन्। तर पूर्व शर्तका रूपमा पेशी व्यवस्थापन गोलापर्थबाट हुने अडान उनीहरूको रहेको छ। न्यायाधीशहरू तेजबहादुर केसी, बम कुमार श्रेष्ठ, कुमार रेग्मी, डा मनोज कुमार शर्मा र डा कुमार चुडालले इजलास फर्कने संकेत गरेका हुन्। कार्तिक 8 गतेदेखि न्यायालयमा मुद्दाको सुनाई प्रभावित भए पनि न्यायाधीश लामो समयदेखि छलफलमै छन्, तर विषयवस्तु सार्वजनिक रूपमा अहिलेसम्म जानकारी गराइएको छैन। 5 मध्ये 1 न्यायाधीशका अनुसार पछिल्लो साता पेशी व्यवस्थापनमै केन्द्रित रहेर छलफल भइरहेको छ। गोला प्रथमबाट पेशी तोकिए मुद्दाको सुनाई गर्नुपर्ने धारणा आफूहरूको रहेको उनले बताएका छन्। 1 न्यायाधीश भन्छन्, लामो समय भयो यसरी अघि बढ्न सकिँदैन भन्ने हाम्रो धारणा हो, हामीले पेशी गोला प्रथमबाट भए इजलास बसौँ भनेका हौँ। यसो गर्दा प्रधान न्यायाधीशले काम लगाउने भन्ने हुँदैन। हामी 5 जनाको यो भनाइमा अन्य न्यायाधीश सहमत हुनुहुन्न, तर यसरी नै निकास बिना त सधैँ बस्न सकिन्न उनले भनेका छन्। कसरी अगाडि बढ्ने हामी सबै श्रीमानहरूसँग भोलि कुरा राख्नेछौँ। दर्शकबिन, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनिल थापा काङ्ग्रेसमा गइसकै 2036 सालको छिन्ताङ हत्याकाण्डको जिम्मा काङ्ग्रेसले लिनुपर्ने बताएका छन्। धनकुटाको छिन्ताङमा नेकपा एमाले आयोजना गरेको शहीद स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सुनिल थापा हक्काहक्की काङ्ग्रेस भएको तथा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल देखाउने गर्ने अर्कै भएका कारणले भित्री काङ्ग्रेस रहेको आरोप लगाएका छन्। 2036 सालको छिन्ताङ हत्याकाण्डको आरोप सूर्यबहादुर थापाले गरेको त्यसको भाग लिएर सुनिल काङ्ग्रेसमा प्रवेश गरेकाले त्यसको जिम्मा काङ्ग्रेसले लिनुपर्ने ओलीको तर्क छ। प्रचण्डसँग पार्टी एकता गरेका बेला 3 वर्ष पार्टी चल्न नपाएको बताउँदै अध्यक्ष ओलीले आफ्नो पार्टीको सरकार ढालेर प्रचण्ड र माधव कुमार नेपालले काङ्ग्रेससँग मन्त्री मागेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफूसँग मागेको भए प्रचण्डलाई 15 वटा मन्त्री दिन आफू तयार रहेको बताएका छन्। सर्वोच्च अदालतमा भइरहेको विवादको विषयलाई लिएर अध्यक्ष ओलीले सरकारको कारणले न्यायालयमा विवाद बढेको बताएका छन्। उनले अहिले न्यायाधीश मुद्दा नहेरेको, वकिलले दादागिरी देखाएको आरोप लगाएका छन्। आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याएर पुनः सरकारको नेतृत्वमा आउने बताउँदै आगामी निर्वाचनमा 55 लाखभन्दा बढी मत कार्यकर्ता
कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाललाई 10 वर्षमा संसारका धनी देश सरह बनाउने एमालेसँग क्षमता र कार्यदिशा रहेको बताउँदै अध्यक्ष ओलीले एमालेमा प्रवेशको लहर देशव्यापी रूपमा चलेको दावी गरेका छन्। उनले प्रचण्ड र माधव कुमार नेपाल आफ्नै बुद्धिले एक्लिँदै गएको र एक्लाउँदै जानुपर्ने दावी गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन भन्दा आफ्नो पार्टीको प्रभाव राम्रो भएको बताएका छन्। उनले आफ्नो पार्टीले सभा गर्दा भित्ता भित्ता भरिने बताएका हुन्। यहाँहरूलाई थाहा छ दुनियाँ एकापट्टि लागेको छ। पाँच दलीय गठबन्धन भन्छन् गठबन्धन कत्रो हुन्छ। गठबन्धनले सभा गर्यो भने आँगन भरिदिन एक आँगन भरिदिन। सोमबार धनकुटामा आयोजना गरेको सभालाई सम्बोधन गर्दै उनले भने नेकपा एमाले सभा गर्यो भने हेर्नुहोस् त कान्ला कान्ला भित्ता भित्ता कतै अटेको छैन। बाटाघाटा भित्ता भित्तामा सबै भरिभराएको छ। कोही रुख चढेर हेर्नु भएको छ, कोही बारदलीबाट हेर्नु भएको छ। उनले नेपाली काङ्ग्रेसलाई थोत्रो पार्टी भएको बताएका छन्। नेपाली काङ्ग्रेस अब थोत्रो पार्टी भइसक्यो, अब नेपाली काङ्ग्रेसको पछाडि लाग्ने कस्ता होलान् विचार गर्नुहोस् त। गठबन्धनमा आबद्ध माओवादी केन्द्र र एकीकृत समाजवादीलाई लक्षित गर्दै उनले यस्तो भनेका हुन्। उनले थपे अहिले नेपाली काङ्ग्रेसको पछाडि लागेर आफ्नो दुई तिहाईको पार्टी फोडेर आफ्नो दुई तिहाईको सरकार ढालेर बुढो काङ्ग्रेसका पछाडि लागेर अनि सरकारमा सहभागी हुने कस्तो बुद्धि होला तिनीहरूको। उनले अन्य पार्टीहरू एमालेमा प्रवेश गर्नेहरूको भविष्य सुरक्षित भएको बताएका छन्। पाँच वर्षपछि बेलैमा बुद्धि पुर्याइयो भन्ने लाग्ने उनको भनाइ छ। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य तथा भरतपुर महानगरपालिका कमिटी इन्चार्ज रेणु दाहालले माओवादी केन्द्र नै जनताको सुख दुःखको पार्टी भएको कारण माओवादी केन्द्र प्रवेश गर्नेहरूको लहर चलेको बताएका छिन्। नेकपा माओवादी केन्द्र भरतपुर महानगरपालिका वडा नम्बर 23 आयोजित कार्यकर्ता भेटघाट चियापान तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले महान 10 वर्ष जनयुद्ध जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संविधान मार्फत नै स्थापना गर्ने भूमिका माओवादी र यसको नेतृत्वले गरेको बताएकी छिन्। उनले संघीयता धर्मनिरपेक्षता समावेशी समानुपातिक प्रणालीका साथै सबै वर्ग क्षेत्र र समुदायको अधिकार माओवादी केन्द्रबाटै सम्भव भएको भन्दै माओवादी हौ भन्न गर्व लाग्ने बताएकी हुन्। भरतपुर महानगरपालिकाको प्रमुख समेत रहेकी दाहालले विगतमा 1 किमी सडक कालोपोत्रे गरेर त्यसलाई देखाएर जनता ढाँट्ने परिपाटीको आफूले अन्त्य गरिदिएको भन्दै 4.5 वर्षको आफ्नो कार्यकालमा 610 किलोमिटर सडक कालोपोत्रे गरेर विकास कस्तो हुन्छ भनेर आफूले देखाइदिएको दावी गरेकी छिन्। दाहालले भनिन् म काम समयमै हुनुपर्छ भनेर लागि परेको छु। निर्माण व्यवसायहरूले ढिला सुस्ती गरिरहेका छन्, यसरी काम ढिला गर्नु हुँदैन। तपाईँ जनसमुदायहरूले पनि दबाव सिर्जना गर्नुपर्छ। आम निर्वाचनका क्रममा मतदाताको घर दैलोमा हिँड्न हिलाम्य धुलाम्य बाटो मात्रै भएको कालोपुत्रे सडक देख्न मुस्किल भएको बताउँदै उनले भनिन् आज तपाईँहरूले देखिरहनु भएको छ विकास कति भयो कस्तो भयो यसको मूल्याङ्कन तपाईँहरू आफैहरू गर्नुहोस्। आफ्नो एकमात्र लक्ष्य महानगरको समग्र विकास मार्फत नगरवासीको समृद्धि रहेको भन्दै उनले जनसमुदायको मागका आधारमा जायज र आवश्यक योजनाहरूलाई महानगरपालिकाले सङ्घ र प्रदेशसँग समन्वय गरेर अगाडि बढाउने बताएकी छिन्। कार्यक्रममा बोल्दै उनले भरतपुर महानगरपालिकाले पूर्वाधार क्षेत्रका साथै शिक्षा क्षेत्रको गुणात्मक विकासका लागि उल्लेखनीय काम गरेको कारण पछिल्लो दिनहरूमा निजी विद्यालय छोडी सरकारी विद्यालयमा आकर्षण बढिरहेको बताएकी छिन्। स्वास्थ्य पर्यटन सामाजिक विकासका साथै सुशासन प्रवाह गर्न भरतपुर महानगरपालिका केन्द्रित भएको बताएकी छिन्। सो अवसरमा प्रमुख दाहालले आफ्नो कार्यकालमा सुकुम्बासी भूमिहीन अव्यवस्था बसोबासीहरूको समस्या स्थायी रूपमै समाधान गरी काम अगाडि बढिरहेको समेत दावी गरेका छिन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनले एक ढिक्क बनाउन भएको एकतालाई अतिवादी प्रवृत्तिका केपी शर्मा ओलीका कारण सम्भव हुन नसकेको भन्दै माओवादी केन्द्र नै देशको कम्युनिस्ट पार्टीको केन्द्र बन्ने बताउँदै नवप्रवेशीहरूलाई ढुक्क भएर सङ्गठन निर्माणमा लाग्न आग्रह गरेकी छिन्। उनले भनिन् तपाईँहरू दृढ भएर लाग्नुहोस्, पार्टीबाट संरक्षण र उचित जिम्मेवारी पाउनुहुन्छ।